विद्यालय छ र यसमा हाम्रा कुनै चाहिँ दाजुभाइ दिदीबहिनी कसैलाई पनि रगतको चाहिँ आवश्यक पर्दा ब्लड ब्याङ्कमा जाँदाखेरि फोर्स लगाउनु पर्ने, त्यहाँ परिचय हुनुपर्ने, आकस्मिक दुर्घटना हुन्छ, खुनहरू मिल्दैन, खुनहरू पाइन्न। तर त्यो विषय पनि हाम्रो यो यसरी यो कार्यक्रम रक्तदान राखिसकेपछि यो संस्थाले, यो सामुदायिक विद्युत सहकारी संस्थाले एउटा सिफारिस बनाइदिन्छ। त्यहाँ हाम्रा प्रगति नगरका ग्राहकहरू त्यो सिफारिस लिएर आवश्यक पर्दा चाहिँ ब्लड ब्याङ्कमा जान्छन् अनि चाहिँ ब्लड चाहिँ त्यहाँ भएदेखि त्यहाँबाट, त्यहाँ नभएदेखि त्यसले भैरवातिर शाखामा खोजेर कहाँ खोजेर उसले चाहिँ उपलब्ध गराइदिन्छ। यो सुविधा पनि हाम्रो यो चाहिँ उपभोक्ताजीवहरूलाई चाहिँ दिने किन नदिने, हाम्रा शेयर सदस्यहरूलाई किन नदिने। त्यस कारणले गर्दाखेरि हामीले यो रक्तदान कार्यक्रम राख्यौँ। यो रक्तदानमा धेरै सङ्घ संस्था, धेरै चाहिँ इन्डिभिजुअल चाहिँ दाजुभाइ दिदीबहिनीहरू जसरी उत्सुकताको साथ बिहान 7 बजेदेखि अहिलेसम्म चाहिँ खटेर त्यो रक्तदानमा चाहिँ दान गर्नुभएको छ, जीवनदान गर्नुभएको छ। मैले सबैलाई चाहिँ मैले धन्यवाद दिन्छु। यस्ता राम्रा कामहरू आओस् भनेर तपाईँहरूबाट हामीलाई पनि सुझाव आउनुपर्छ। त्यो सुझाव अनुसार हाम्रा दिमागले पनि कहिलेकाहीँ नभेट्न सक्छ। त्यसकारण सुझावहरू आओस्, हामी त्यो सुझाव लागू गर्न चाहिँ तयार छौँ। मैले यही हजुरहरूलाई अनुरोध गर्छु। र अर्को कुरा, यो बस्तीका हामी सबै छौँ। हिजो खानेपानीको चाहिँ फोहोर मैलाको विषयमा पहिलेदेखि फोहोर मैला छिटो व्यवस्थित गर्न पर्यो भन्ने पनि सुझावहरू आएका थिए। तर कुरा के हुन्छ भने सङ्घ संस्थालाई नेतृत्व गर्दा सङ्घ संस्थाभित्र भएका चाहिँ सङ्घ संस्थालाई के आवश्यकता छ त्यो आवश्यकता बुझेर त्यसपछि गएर त्यो प्राथमिकताको आधारमा हामीले चाहिँ त्यसलाई 1, 2, 3 भनेर राखेर त्यसरी कार्यान्वयन गर्दै गयौँ भने संस्था सधैँ अगाडि बढ्छ। संस्थामा चाहिँ त्यस्तो कुनै बाधा अवरोध अथवा संस्थामा त्यस्ता किसिमको कुनै समस्या पर्दैन। अहिले गरेर हुने कुरा अथवा अर्को साल गरेर हुने कुरा अहिले गर्ने कुरा अर्को सालतिर चाहिँ लिएर गइयो भने संस्थामा चाहिँ समस्या पर्छ। यो यहाँका यी सङ्घ संस्थामा समस्या पर्ने भनेको तपाईँ हाम्रो समस्या हो। पानीमा समस्या पर्यो भने पानी खान पाइएन भने के गर्ने, विद्युतमा समस्या पर्यो भने विद्युतमा चाहिँ बत्ती बोल्न उज्यालो हुन पाएन भने के गर्ने। अस्ति भर्खर एउटा ट्रान्सफर्मर जलेको छ, खानेपानीको अस्ति भर्खर एउटा चाहिँ मोटर जलेको छ। खानेपानीको सबभन्दा पहिला चाहिँ हामीले पानी नहुने भएको हुँदा रुद्रबहादुर रायमाझी उहाँ स्वर्गवास जानुभयो। उहाँले 2टा चाहिँ पम्प चाहिँ धसाउनु भएको थियो। 2टाबाट भएन, हामीले 5वटा पम्प धसायौँ तब पनि भएन। अब यसको दीर्घकालीन के हो त भनेपछि ओभरहेड ट्याङ्की हो भनेर ओभरहेड ट्याङ्की 67 सालमा ल्याएको चाहिँ योजना अहिले 75 सालमा बल्ल सम्पन्न भयो। अब त्यो विषयमा धेरै चाहिँ नि ट्याङ्कीहरू निर्माण भए, धेरै संस्थाहरूमा निर्माण भएका छन्। तर त्यहाँ 25,000, 15,000, 17,000 उठाएर उपभोक्ताहरूबाट उठाएर ट्याङ्की निर्माण भएको छ। तर हाम्रो प्रगति नगरमा महसुलमा पनि नबढाइकन 1 रुपियाँ पनि नबढाइकन हामीले चाहिँ ओभरहेड ट्याङ्की निर्माण गऱ्यौँ, सम्पन्न गऱ्यौँ। तर मान्छेले के छ भनेदेखि चाहिँ त्यो एउटा शब्द यति नराम्रो शब्द र सजिलो शब्द छ, सबैको मुखमा चाहिँ त्यो यति छिटो आउँछ त्यो खाओ भन्ने शब्द, यति छिटो आउँछ त्यो खाओ भन्ने शब्द। तर के छ भनेदेखि चाहिँ नखाइ त बाँचिन्न, खाना त खानी हो, तर घरमा दाल भात सब्जी तरकारी पाक्छ त्यो खानी हो। तर कुनै पनि संस्थाको चाहिँ जिम्मेवारी भएर कुनै पनि चाहिँ संस्थामा चाहिँ जनताले दिएको चाहिँ अगुवाई र नेतृत्वलाई चाहिँ दुरुपयोग गरेर त्यो संस्थाको चाहिँ हिनामिना गर्ने, त्यो संस्थालाई चाहिँ पारदर्शिताबाट चाहिँ अपारदर्शिताले लगेर हिनामिना गर्ने कुरा त्यो महाअपराधको कुरा हो। मैले त्यो ठान्दछु। तपाईँहरूलाई मैले यो सन्देश जाओस्, मैले तपाईँहरूलाई यति विश्वास गर्न दिलाउन चाहन्छु कि मलाई भारत सरकारले पेन्सन दिएको छ, म त्यही पेन्सन खान्छु, बिहान बेली खानु पाए भएको छ, मलाई अरू केही चाहिएको छैन। तपाईँहरूले पनि त्यही बुझेर चाहिँ मलाई नेतृत्व दिएको होला। यो संस्थाहरू त जुन संस्थामा तपाईँहरूले नेतृत्व दिनुभएको छ त्यो संस्थामा अपारदर्शिता छ भन्ने कुरा त तपाईँहरूले चाहिँ त्यो कल्पनै नगर्नु होला। त्यो तपाईँहरू
जबसम्म चाहिँ मेरो चाहिँ मलाई नेतृत्व दिनुभएको छ र जबसम्म मेरो पिरियड रहन्छ त्योसम्म चाहिँ त्यति बेलासम्म तपाईँ ढुक्काउनु तपाईँहरूको चाहिँ शिर चाहिँ झुक्ने कुरा, प्रगतिवासीको चाहिँ शिर झुकाउने कुरा मैले कहिले पनि गर्दिनँ। त्यस कारणले गर्दाखेरि यदि त्यो खा भयो भएदेखि चाहिँ टङ्की त बन्दैन। खा भएदेखि त मेरो बन्छ नि त, मेरो घर बन्छ, मेरो सबै बन्छ, मेरो ब्याङ्क ब्यालेन्स हुन्छ, सबै हुन्छ। टङ्की कहाँ बन्छ? बन्दैन। खाएको यो विद्युतमा खाएको भएदेखि यो भवन कसरी बन्थ्यो? 83 लाखमा चाहिँ यो भवन निर्माण भएको छ। अहिले यो व्यवस्थित कसरी हुन्थ्यो खाएको भएदेखि? खानेपानीको अहिले भवन बन्दैछ, खाएको भएदेखि केले बनाउने भवन, केले सम्पन्न गर्ने भनेपछि यो शब्द भनेको के हो भनेदेखि चाहिँ यो विद्युतमा अप्ठ्यारो मुद्दा परेको। तर अप्ठ्यारोले खोइ त खावा त फेरि मलाई त यसो त गर्थ्यो, मलाई स्पष्टीकरण माग्थ्यो, सारा गर्थ्यो। त्यो चाहिँ त्यस्तो कल्पनै नहुने कुरा, बस्तीको चाहिँ एउटा भेजित हुने कुरा त्यो गर्नु चाहिँ ठिक होइन। अस्ति खानेपानीको विषयमा, फोहोर मैलाको विषयमा एक खालको मैले सबैलाई जसलाई चाहिँ दिन पर्ने हो मैले संस्थागत रूपमा चाहिँ मैले पत्र लेखेँ, परिपत्र गरेँ। तर त्यो परिपत्रको कहीँबाट जवाब आएन, अहिलेसम्म पनि आएको छैन। तर तपाईँलाई मैले भने नि अघि, राम्रो प्लानिङ चाहिँ को विषयमा तपाईँले पनि सुझाव दिनुहोस्। हामीले कार्यान्वयन गर्न तयार छौँ, निर्णय गरेर संस्थागत रूपमा जान्छौँ र संस्थाले ल्याएको चाहिँ राम्रो चाहिँ योजनाहरू त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा त तपाईँको हात छ। मैले त्यस कारणले गर्दा टोलका अध्यक्षज्यूहरूलाई मैले पत्र लेखेँ। तर केही चाहिँ साथीहरूले निर्णय दिनुभएन, जवाब दिनुभएन। तर उहाँहरूले अहिले उहाँहरूको त्यस्तो विरोध पनि छैन। तर के छ भने परिपत्र भइसकेपछि, संस्थागत रूपमा परिपत्र आइसकेपछि त्यसको जवाब दिनुपर्छ, त्यसको प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ राम्रा कुरा ल्याउँदाखेरि पनि साथीहरूले होस्टेमा हैसे र काँधमा काँध मिलाउने चाहिँ त्यतातिर जानुहुन्न। त्यो चाहिँ हामी यहाँको कमजोरी छ। जबसम्म त्यो कमजोरी कुराहरूलाई अगालेर हिँडिन्छ अनि यो बस्तीका सङ्घ संस्था अगाडि बढ्दैन र चाहिँ बस्तीका सङ्घ संस्था अगाडि नबढिसकेपछि अनि यहाँका चाहिँ बस्ती पनि अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि जसरी पनि हामीले यो सङ्घ संस्था, यो 3टा सङ्घ संस्थाको कुरा छ। अहिले महायज्ञ लगाइयो विद्यालयमा चाहिँ बच्चाहरू अभिभावकहरू हामी नै हो। हाम्रो चाहिँ छोरा नातिहरू त्यहाँ चाहिँ 8 क्लास चाहिँ पास गरे, त्यसपछि गएर त्यहाँ पास गरेर सर्टिफिकेट दिएर चाहिँ बाहिर पठाइसकेपछि तालिका नाम निकाल्न नसक्ने, नोटिङमा नाम निकाल्न नसक्ने अनि बच्चाहरू चाहिँ कहाँ जाने? खोला जाने, गिट्टी पिस्न। स्थिति त्यस्तो थियो। त्योबाट गुज्रिएको, नगरपालिकाको पहुँचबाट चाहिँ नि बाहिर भएको यो विद्यालय। अनि गर्ने उपाय के हो त? सबभन्दा लास्ट अन्तिम उपाय भनेको यसको महायज्ञ नै हो भनेर चाहिँ हामीले योलाई अगाडि सार्यौँ। हाम्रो नारायण सारू उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले मल्ल सर तपाईँले नै नेतृत्व गरेर यो महायज्ञको नेतृत्व गरेर अगाडि बढ्नु पर्यो भनेर उहाँले नै चाहिँ के भन्छ अरे जिम्मेवारी दिनुभयो कार्य समितिमा। त्यसपछि महायज्ञको चाहिँ नि अगुवाई गरे, संयोजक भए। तर चाहिँ त्यो तपाईँ सबै चाहिँ प्रगतिवासीहरूको चाहिँ सहयोग र साथबाट नै त्यो महायज्ञ सफल भएको। अहिले 8 क्लास चाहिँ पास गरिसकेपछि अनि 9 क्लासमा कहाँ भर्ना गर्न जाने भन्ने त त्यो त चिन्ता परेन नि प्रगतिको चाहिँ अभिभावकहरूलाई। अहिले 9 क्लास यही चलेको छ। 10 क्लास कोभिड-19ले गर्दाखेरि 9 क्लासको रिजल्ट चाहिँ भित्रै आन्तरिक रूपमा रिजल्ट आउट भएको छ। तर 10 क्लास पनि यहीँ चल्छ। भोलि एसएससी परीक्षा पनि यहीँबाट दिन सकिन्छ। यस्ता कुराहरू यो विद्यालयमा चाहिँ समस्या छ। अब अहिले विद्यालयमा अहिले चाहिँ केही बजेट परेको छ भौतिक संरचनाको विषयमा। तर महायज्ञको विषयमा चाहिँ निजी स्रोतलाई चाहिँ तलब खुवाउने कुरा, पैसा उठ्न अझै पनि 50-52 लाख पैसा उठ्न छन्। केही पैसा चाहिँ 40-45 लाख रुपियाँ फिक्स राखेका छौँ। तर त्यो फिक्स
चाहिँ लेखको ब्याजले पनि चाहिँ निजी स्रोतलाई पैसा पुगेको छैन तलब खुवाउने स्कुलको हालत त्यो छ। तर हाम्रा चाहिँ अभिभावकहरूले सहज रूपमा धार्मिक कुरामा विद्यालय भनेको सबैको साझा मन्दिर, न त मुस्लिमको, न त हिन्दूको, न त क्रिस्चियनको, न त बौद्धको, त्यो सबैको साझा धार्मिक हिसाबले विद्यालय साझा भएको कारणले गर्दाखेरि विद्यालयमा सहज रूपमा प्रगतिवासीहरूले बोल्नु भएको छ, सहज रूपमा उहाँहरूले दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ र दिँदै पनि रहनु भएको छ। र त्यो गर्दै जाँदाखेरि विद्यालय पनि +2 सम्म जान सक्छ। तर कुरा के हो भनेदेखि चाहिँ नि राम्रा कुरामा सबै हातेमालो हुन्, सबै चाहिँ नि हस्टेमा हैसे गरौँ भन्ने मात्रै मेरो मान्यता हो। त्यस कारणले गर्दाखेरि विद्यालयको हालत त्यो छ, खानेपानीको हालत यो छ, यो चाहिँ के भन्छ यो विद्युत सहकारी संस्थाको हालत यो छ। हिजो के थियो, आज के छ, भोलि के हुन्छ। तर भोलि के हुन्छ भन्ने कुरामा यो विद्युतमा मैले फेरि फर्कन्छु। विद्युतको विषय यो सहकारीमा परिणत भइसकेको छ। भोलिको विषय भनेको अगर यहाँ कसैले पनि यो सामुदायिक विद्युत प्राधिकरणलाई बुझाइदिउँ भनेर चाहिँ कसैले पनि भन्छ भने त्यो सपना हो, त्यो हुन सक्दैन। हामी सहकारीमा गइसकेका छौँ। सहकारी चाहिँ 1400 चाहिँ जनाको चाहिँ सेयर प्रमाणपत्र बन्दैछ। यहाँ भएका यी भौतिक संरचना, यहाँ भएका चाहिँ ब्याङ्क ब्यालेन्स, यी कुराहरू चाहिँ यी सबै चाहिँ उपभोक्ताको अधिकारको कुरा हो र चाहिँ सेयर प्रमाणपत्र अहिले वितरण हुन्छ, बन्दैछ, वितरण हुन्छ। 200-300 बल्ल चाहिँ तयारी भएको छ, कर्मचारीहरू लागेका छन्। त्यसो भइसकेपछि अनि सेयर प्रमाणपत्र हामीले केही चाहिँ साथीहरूले के भनेका छन् भने 5-6 जनाको डेलिगेसनमा प्राधिकरणमा गएर के भने त्यो प्रगति नगरमा चाहिँ के को सामुदायिक विद्युत जरुरी छ र? त्यो सामुदायिक विद्युत जरुरी छैन। हिजो नगरपालिका त्यो जरुरी थिएन, आज उपमहानगरपालिकाभित्र त्यसमा चाहिँ ग्रामीण सामुदायिक विद्युत चाहिँ जरुरी छ। यो त नियमसङ्गत भएन, यसलाई चाहिँ तपाईँले खिच्नुहोस् भनेर सञ्जय कुमार अहिले चाहिँ हाकिम छ, त्योसँग चाहिँ 5 जनाको डेलिगेसन गएको छ। तर त्यो भनेको त तपाईँ हाम्रो चाहिँ नि उसमा पेटमा लात मार्ने, तपाईँ हाम्रो अधिकारमा लात मार्ने कुरा, तपाईँ हाम्रो यो बस्तीमा लात मार्ने कुरा, यो बस्तीलाई अन्धकार गराउने कुरा हो। त्यस कारणले गर्दाखेरि मैले मान्छे चिनेको छु, हाकिमले भनेको छ फल्ला आथे भनेर, तर मैले मान्छे टिकाउन चाहन्न। हजुरहरू सबैले चिन्नु भएको छ। यस्ता चाहिँ प्रगति नगर यो बस्तीलाई अन्धकारमा बनाउने, अन्धकार धगाल्ने, यहाँको उपभोक्ताहरूको अधिकार छिन्ने यस्ता व्यक्तिहरूलाई तपाईँहरूले सधैँ हामीले चिन्नुपर्छ, कन्भिन्स गर्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, अनि आउनुहोस् तपाईँ ठाउँमा भनेर भन्नुपर्छ। यदि त्यो भएन भने, सम्झाउँदा सम्झिनु भएन भने, भन्दा मान्नु भएन भने र उहाँहरूको सकारात्मक सोचतर्फ तपाईँ उहाँहरू बढ्नु भएन भने उहाँहरूले आफै चाहिँ दुःख पाउने कुरा हो। तर 2-4 जनाले चाहिँ त्यसो भन्दैमा यो चाहिँ यहाँको चाहिँ यो सहकारी संस्था प्राधिकरणलाई बुझाउने कुरा त्यो हुँदैन। हजुरहरू ढुकाउनुपर्छ, हामी ढुकाउनुपर्छ। अब र यसको भविष्य के होला? सहकारी संस्था र खानेपानी संस्था चाहिँ मिलेर हामीले एक खालको चाहिँ योजना आफै चाहिँ प्रगति नगरमा चाहिँ आत्मनिर्भर हुने किसिमको योजना पनि हामीले ल्याउन सकिन्छ। तर विवाद हुन भएन, सहमति हुन पर्यो, सरसल्लाह हुन पर्यो। सरसल्लाहमा सबैको मानसिकता एक भएर सकारात्मक सोचतर्फ जान पर्यो। यो एउटा चाहिँ पलानी ल्याउँदा खाइहाल्यो कि खान्छ कि? विद्युतले चाहिँ पारी तिलोत्तमा नगरमा एउटा त 2 कोठे चाहिँ एउटा हल सहितको चाहिँ 2 कोठे चाहिँ अस्थायी काउन्टर बनाउन थालेको। जिरबहादुर मल्लले त पारीपट्टि चाहिँ घर बनाएर त घर बनाउनेको बाहनामा पैसा खाँदैछ। अब भन्नुहुन्छ अब के हो, के गर्ने के हो? अहिले खानेपानीले चाहिँ भवन बनाउँदैछ, त्यो भवन बनाउने नाममा खाँदैछ। त्यो पनि छ कुरा। त्यसो भएको हुँदाखेरि तर बोल्नेको पछि त लाग्ने होइन। तर चाहिँ कुरा के हो भने त्यस्तोसित सचेत रहनु पर्यो। बस्ती जोगाउनको लागि, यी संस्था जोगाउनको लागि सचेत हुनुपर्छ। हाम्रो माया म्याडमले अहिले भन्नुभएको छ
सबैको कुरा चाहिँ सुन्ने, सबै चाहिँ एक ठाउँ हुने भन्नुभएको छ। तर सबैको कुरा पनि सुन्ने हो, सबै एक ठाउँ पनि हुने हो। तर कुरा के हो भने कुनै पनि संस्था विधानले चल्ने हो। संस्थाको विधान हुन्छ, चाहे 200 जना त्यहाँ बोलुन्, चाहे 1 जना बोलुन्। तर 200 जना बोल्यो भनेर विधान विपरीत चाहिँ संस्था जान सकिन्न। त्यो संस्थाको विधान र विधि अनुसार जानुपर्छ। नेपाल सरकार पनि नेपालको संविधान अनुसार चल्छ। स्थानीय चाहिँ सरकार, स्थानीय चाहिँ संविधान नियम अनुसार चल्ने हो। हाम्रो वडाका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि चाहिँ उहाँहरूलाई दिएका चाहिँ 25-26 कति अधिकार, त्यो अधिकार प्रयोग गरेर काम गर्नुभएको छ। त्यसो भएर यो संस्था पनि, यो संस्थाको विधान के छ, यो संस्थाको विधानमा के अधिकार हामीलाई दिएको छ, त्यही अधिकारभित्र रहेर काम गरियो भनेदेखि चाहिँ नि त्यो भाइबन्धु पनि हुँदैन, संस्था पनि अगाडि जान्छ, संस्था पनि अगाडि बढ्छ। त्यसरी चाहिँ हामी चाहिँ नि जान जरुरी छ। यस्तै खानेपानी पनि हो। मैले खानेपानीको कुरा, अधिवेशन भएको छैन, साधारण सभा भएको छैन खानेपानीको, त्यो कुरा मैले पनि बुझिराखेको छु, मैले पनि बुझेको छु, बुझ्दै हिँडेको छु। खानेपानीको 67 सालमा हामीले अधिवेशन, साधारण सभा तथा अधिवेशन गराएको, आह्वान गरेको, कार्यनीति र चाहिँ साधारण सभा पास भयो, अधिवेशन चाहिँ अवरुद्ध भयो। केही साथीहरूको चित्त बुझेन, चुनावमा भाग लिनु भएन। नबुझिसकेपछि र चित्त नबुझेपछि चुनावमा भाग नलिइसकेपछि हामीले पेलेर गएनौँ। यो साझा सबैको चाहिँ संस्था हो भनेर, न त चुनाव हुन सक्थ्यो। निर्वाचन मण्डललाई मैले सुझाव दिएँ, तपाईहरूले एउटा खालको निर्णय गर्नुहोस्, यो विवादमा चुनाव नगरौँ, मतदान नगरौँ भनिसकेपछि निर्वाचन मण्डलले अर्को अधिवेशन नहुँदासम्म चाहिँ यही कार्य समितिले संस्था सञ्चालन गर्नेछ भनेर निर्णय गरिदियो। त्यसपछि आजसम्म चाहिँ यो संस्थाको अधिवेशन हुन सकेन। त्यस कारणले गर्दाखेरि अब अधिवेशन हामीले नै बोलाउन पर्ने भयो। कसैले मध्यस्थ गरिदिएन, न त निर्वाचन मण्डलले त्यति बेला मध्यस्थ गरिदियो, न निर्वाचन मण्डलसँग कोही न कोही जानुभयो। कसले हो मध्यस्थ गर्ने, केही भएन। त्यस कारणले गर्दा अब खानेपानीको अधिवेशन हुन्छ, साधारण सभा र अधिवेशन एकैचोटि गर्ने हो। त्यसमा पनि हजुरहरूलाई चाहिँ मैले अहिले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सुझाव र सन्देश जाओस् र सुझाव दिन्छु। यो खानेपानी पनि आउने चाहिँ निर्वाचन, आउने अधिवेशन हिजो कस्तो थियो, आज कस्तो छ, भोलि अब कसको नेतृत्व दिँदाखेरि यो संस्थालाई फेरि दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउँछ त भन्ने किसिमले अहिलेदेखि तपाईँहरू सोध्दै जानु होला। 2-4 महिना यो भवन सकिन्छ, मैले सबैलाई चाहिँ आह्वान गरिहाल्छु। यसमा डराउनु पर्ने केही छैन, विधान अनुसार गर्ने हो, विधान अनुसार जाने हो। त्यस कारणले गर्दा अस्ति फोहोर मैलाको विषयमा 2 जना महिलाले कुरा गर्नुभएको थियो। अपारदर्शी, अनि साधारण सभा छैन, अधिवेशन छैन, यो फोहोर मैलामा चाहिँ के भन्छ अरे हामी समावेश छैनौँ भन्नुभएको थियो हाम्रो बी सेक्टरका। तर उहाँहरूलाई मैले के भने, यही कुरा भने, यही हो भएको भएर अड्किएको छ, तर म अब गराउँछु। तर त्यो अर्को कुरा हो, यो चाहिँ नि के भन्छ फोहोर मैलाको अर्को कुरा हो भनिसकेपछि उहाँहरू उठेर हिँड्नु भएको। फोहोर मैलाको गाडीमा सबभन्दा पहिले उहाँहरूले हाल्नु भएको छ भनेपछि तुक नलाउने कुरामा, तुक नलाउने कुरा उठाउने भनेको एउटा विकृति, विसङ्गतिलाई चाहिँ नगाल्नु हो। बस्तीमा चाहिँ आक्रामक र अराजकता मचाउने हो, त्यो कुरामा चाहिँ हामी त्यो भन्न जरुरी छ, त्यसमा सचेत हुन जरुरी छ। अरूलाई पनि चाहिँ त्यही किसिमले चाहिँ हामीले यहाँबाट सन्देश जाओ। हामीले कसैले नराम्रो काम गरो, आक्रामक भयो, कोही चाहिँ त्यस्तो भयो भन्दैमा हामी पनि त्यस्तै हुने होइन। हामीले यी सङ्घ संस्थाहरूको विधि विधान अनुसार चाहिँ चल्ने हो, विधि विधान अनुसार चाहिँ अगाडि बढ्ने हो। यसमा चाहिँ विधि अनुसार चलिसकेपछि यसमा कोही चाहिँ केही कसैले केही गरेर हुँदैन। विधिभन्दा बाहिर गयो भनेदेखि चाहिँ भाइबन्धु भएको हुन्छ, काखा र पाखा भएको भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि हामी त्यो गर्दैनौँ, हामी त्योबाट हामी सचेत छौँ। तपाईँ सबै ढुक्क हुने र अरूलाई पनि यो सन्देश जाने र हरेक चाहिँ यी संस्थाहरूले चाहिँ अगाडि सारेका कामहरूमा हजुरहरू सबैको
फोहोर मैलाको अस्तिको विषयले मैले सबैलाई धन्यवाद दिन्छु। आजको रक्तदान कार्यक्रम देखेँ, सबैलाई धन्यवाद दिन्छु। यी सबै कुराहरू अब यो दीर्घकालीन रूपमा हाम्रो प्रगति नगर कसरी आत्मनिर्भर हुन सक्छ, यहाँबाट कसरी उद्योग धन्दाहरूमा जान सकिन्छ, कसरी चाहिँ यो सङ्घ संस्थाहरूबाट कसरी प्रोत्साहन गरेर हामी सबै उपभोक्ताजीवहरूलाई रोजगारमूलक चाहिने खालको चाहिँ व्यवसायमा लान सकिन्छ, त्यो कुरा पनि चिन्तन छ। अब धेरै अरू कुराहरू व्यवस्थित भइसकेको छ, त्यो कुरा मात्रै हामी